शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 9196 जनामा संक्रमण पुष्टि। 50 जनाको मृत्यु हुँदा 2905 जना निको भएर घर फर्किए। भैरहवामा रहेको पार्टी कार्यालयलाई आइसोलेसन निर्माणको लागि दिने कंग्रेस रूपन्देहीको निर्णय। रूपन्देहीमा कोरोनाको अवस्था भयावह बन्दै सरकारले जनताको रक्षा गर्न नसकेको कंग्रेसको आरोप। र दाङमा अक्सिजनको हाहाकार भएपछि मात्रै बन्द अवस्थामा रहेको अक्सिजन प्लान्ट सुचारू। वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बिमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एफपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, बुटवल 9 कालिका नगर, फोन नंबर 0174-38-363, मोबाइल 98-5-10-24-753 र 98-54-59-64-764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। नीलो र सुन्तला रङको चमकिलो दानायुक्त एक्टिभ व्हील टू इन वनले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील टू इन वन, अझ बढी फिज, अझ बढी सफाई। अब नेपालमा पछिल्लो 24 घण्टामा थप 9196 जनामा संक्रमण पुष्टि भएको छ। 19987 जनाको पीसीआर तथा 495 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 9023 तथा 173 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 377,603 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 2905 जना निको भएका छन्। नेपालमा हालसम्म 295,395 जना निको भएका छन्। नेपालमा संक्रमित थपिएसँगै निको हुने दर 78.2% पुगेको छ। त्यस्तै 50 जनाको मृत्यु भएको छ। हालसम्म 3,779 जनाको कोभिड-19 संक्रमणबाट मृत्यु भइसकेको छ। काठमाडौँ जिल्लामा मात्रै 3,000 बढी संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यका 3 जिल्लामध्ये काठमाडौँमा 3,089, ललितपुरमा 643 र भक्तपुरमा 374 जनामा संक्रमण पुष्टि भएको हो। प्रदेश एकको झापामा 216 तथा मोरङमा 273 जना संक्रमित थपिएका छन्।
प्रदेश दुईमा पर्सामा 130 तथा धनुषामा 106 जना संक्रमित भेटिएका छन्। गण्डकीको कास्कीमा 393, लुम्बिनीको दाङमा 366 तथा रूपन्देहीमा 730 जना संक्रमित भेटिएका छन्। सुदूरपश्चिमको कैलालीमा सर्वाधिक 125 जना संक्रमित थपिएका छन्। हाल 22 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने 21 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 78,629 रहेको छ। यसमध्ये 72,679 होम आइसोलेसनमा, 5,860 जना संस्थागत आइसोलेसनमा, 728 जना आइसियूमा तथा 331 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा रूपन्देहीमा 782 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार 1,221 नमुना परीक्षण गर्दा 782 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आज बुटवल उपमहानगरमा सबैभन्दा बढी 371 जनामा संक्रमण पुष्टि भएको छ। त्यसै गरी तेलोतमामा 134 जना, सिद्धार्थनगरमा 83 जना, सैना मैनामा 58 जना र देवदहमा 50 जना नयाँ संक्रमित थपिएका छन्। त्यस्तै सुदोदनमा 18 जना, मायादेवीमा 15 जना, सियारीमा 14 जना, कञ्चनमा 11, लुम्बिनी सांस्कृतिक नगरपालिकामा 8 जना, ओम सतियामा 5 जना, कोटहीमाईमा 6 जना, रोहिणीमा 4 र मर्चवारी र सम्मरीमाईमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। रूपन्देहीमा 24 घण्टाकै बीचमा 260 जनालाई कोरोना संक्रमण निको भएको छ। जिल्लामा 6,000 जना सक्रिय संक्रमित मध्ये 269 जनामा लक्षण देखिएको छ। रूपन्देहीमा 243 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। नेपाली कंग्रेस रूपन्देहीले आफ्नो पार्टी कार्यालय अस्थायी कोविड अस्पताल वा आइसोलेसन निर्माणको लागि दिने भएको छ। कंग्रेस रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालको पछाडि दुईवटा हल, 11 कोठासहितको दुई तले कम्पाउण्ड सहितको भवन रहेको छ। दुई तले कार्यालयमा 60-70 बेड राख्न मिल्ने अवस्था छ। सो भवन आइसोलेसन निर्माणको लागि स्थानीय, प्रदेश, संघीय सरकार वा अन्य कुनै गैर नाफामुखी संस्थाले लिन चाहेको खण्डमा तत्काल प्रयोगमा दिने व्यवस्था मिलाइएको नेपाली कंग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाकले बताउनु भयो। जनताहरू, रूपन्देहीवासीहरू बेड अभावमा, अक्सिजन अभावमा आइसियु नपाएर अहिले जानमै राखिनु भएको छ र सरकारलाई मैले भन्न चाहन्छु, सरकारले अहिले प्राथमिकताको रूपमा कोरोना महामारीलाई लिनुपर्छ। सबै किसिमको बजेट चाहिँ कटौती गरेर, निर्णय गरेर कोरोना महामारीबाट जनतालाई बचाउनको लागि आइसियु निर्माण, बेड निर्माण, अक्सिजन सहित कोरोना हस्पिटललाई बनाएर सबैलाई सेवा दिएर चाहिँ सबै रूपन्देहीवासीलाई जानबाट, मर्नबाट चाहिँ बचाउनुपर्छ। यसको लागि हामी आफ्नो पार्टी कार्यालय, नेपाली कङ्ग्रेसको पार्टी कार्यालय जुन 5 कठामा छ, दुई तले भवन हाम्रो हो, 11 कोठा दुईवटा ठुलो हल छ, त्यो कोरोना अस्पताल अस्थायी अस्पतालको लागि, आइसोलेसनको लागि हामी दिन निर्णय गरेका छौँ। यसमा कुनै किसिमको सहयोगको जरुरत पऱ्यो भने सरकारले हामी आर्थिकदेखि लिएर, अन्तिमदेखि लिएर हामी आत्मालो सहयोग गर्न तयार छौँ। हामी चाहन्छौँ सरकार जिम्मेदार बनोस्। महामारी नियन्त्रण र जनताको जीवन रक्षाको लागि सबै गम्भीर बन्न कंग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँडले आग्रह गर्नुभयो। राष्ट्रिय सभा सदस्यका लागि गृहमन्त्री रामबहादुर थापा बादल र खिमलाल देवकोटाले उम्मेदवारी दर्ता गर्नुभएको छ। नेकपा एमालेका उम्मेद्वार समेत रहनुभएका गृहमन्त्री बादल उम्मेदवारी दर्ता गर्न काठमाडौँबाट हेलिकप्टरमा काठमाडौँ पुग्नु भएको थियो। बादलको प्रस्तावकमा मुख्यमन्त्री डोरमणि पौडेल र समर्थक सामाजिक विकास मन्त्री सरस्वती बस्नेत हुनुहुन्छ। यस्तै देवकोटाको प्रस्तावक माओवादी केन्द्र र समर्थक नेपाली कंग्रेस छ। माओवादी केन्द्रका संसदीय दलका नेता शालिखराम
जमर कटेल प्रस्तावक र समर्थकमा कंग्रेसकी राधा घले हुनुहुन्छ। देवकोटा संघीयता विज्ञ पनि हुनुहुन्छ। उहाँले स्वतन्त्र रूपमा उम्मेदवारी दिनु भएको बताउनु भएको छ। निर्वाचन अधिकृत कार्यालय हेटौडा पुगेर बादल र देवकोटाले शुक्रबार उम्मेदवारी दर्ता गर्नुभएको हो। ज्येष्ठ 6 गते हुने उपनिर्वाचनका लागि अहिलेसम्म 2 जनाको उम्मेदवारी परेको छ। आज अपरान्ह 4 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय निर्वाचन आयोगले दिएको थियो। बादल 2074 सालमा बागमती प्रदेशबाट अन्य समूहतर्फ राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको थियो। उहाँ नेकपा एमालेमा गएपछि माओवादी केन्द्रले कार्यवाही गरेको थियो। बादलको पद रिक्त भएपछि सो ठाउँमा ज्येष्ठ 6 गते उपनिर्वाचन हुन लागेको हो। साथै नेमकीपाले पनि उम्मेदवारी दिएको छ। कृष्ण बहादुर तामाङ उम्मेदवार बन्नुभएको हो। यहाँ प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख तथा उपप्रमुख मतदाता हुनेछन्। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रिटले घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 9,196 जनामा संक्रमण पुष्टि। 50 जनाको मृत्यु हुँदा 2,905 जना निको भएर घर फर्किए। भैरहवामा रहेको पार्टी कार्यालयलाई आइसोलेसन निर्माणको लागि दिने कंग्रेस रूपन्देहीको निर्णय। रूपन्देहीमा कोरोनाको अवस्था भयावह बन्दै सरकारले जनताको रक्षा गर्न नसकेको कंग्रेसको आरोप। दाङमा अक्सिजनको हाहाकार भएपछि मात्रै बन्द अवस्थामा रहेको अक्सिजन प्लान्ट सुचारू।
बुद्ध समाचारमा अब बाँकी समाचार। गुल्मीमा जारी निषेधाज्ञा लम्बिएको छ। यसअघि जारी गरिएको निषेधाज्ञा शनिबार राति 12 बजे सकिँदैछ। थप गरिएको निषेधाज्ञा शनिबार राति 12 बजेदेखि ज्येष्ठ 4 गतेसम्म रहने प्रमुख जिल्ला अधिकारी रुद्र देवी शर्माले जानकारी दिनुभयो। निषेधाज्ञा जारी गरिएको समय अवधिमा अति आवश्यक बाहेक अन्य सेवाहरू सबै बन्द रहनेछन्। जिल्लाका खाद्य सामग्री, दुध, फलफुल, तरकारी, माछा, मासु, पानी, ग्यास बिहान 7 बजेदेखि 9 बजेसम्म स्वास्थ्यका मापदण्डहरू पूरा गरी सञ्चालनमा रहने बताइएको छ। विवाह प्रयोजनका लागि शुभ विवाह लेखिएको ब्यानरसहित बढीमा 2 गाडीमा 15 जनासम्मलाई नजिकैको प्रहरी चौकीबाट सहजीकरण गर्ने प्रशासनले जनाएको छ। थप गरिएको निषेधाज्ञालाई अघिको भन्दा कडाइका साथ लागू गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यस्तै निषेधाज्ञा अवधिभर औषधि उपचार तथा अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घर बाहिर ननिस्कन प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञा अवज्ञा गरे संक्रामक रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कार्यवाही गर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको हो। जिल्लामा शुक्रबारसम्म 476 जना सक्रिय संक्रमित छन्। 23 जना निको भएर घर फर्किएका छन्। संक्रमणका कारण हालसम्म 15 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। बुद्ध समाचारमा अब रिपोर्ट। आजको रिपोर्टमा अहिले स्थानीय सरकार आइसकेपछि गाउँ गाउँमा भएका ऐतिहासिक स्थानहरूको खोजी तथा संरक्षणका कार्यहरू गर्दै आएको छ। त्यसैमध्ये एक हो गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा रहेको जम्बुवान गुफा। धेरै वर्ष पहिला भेटिएको सो गुफाको अहिले गाउँपालिका लगायत वडाले समेत प्रवर्धनमा चासो देखाएको छ। यसै सम्बन्धी एक रिपोर्ट। गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 थानापति स्थित जम्बुवान गुफा आजभन्दा धेरै वर्ष अगाडि भालु लखेट्ने क्रममा यस गुफाभित्र भालु आएर बसेको देखेर यसलाई भालु बस्ने गुफाको नाम दिएको र पछि भालुलाई संस्कृतमा जाम्बो भन्ने भएकोले यसलाई जम्बुवान गुफा नामकरण गरिएको हो। हाम्रा पहिलेका चाहिँ पुर्खाहरूले यो भालु चाहिँ यहाँभित्र आएर बसेको देखेको र त्यो भालु बस्ने गुफाको रूपमा यसलाई चाहिँ भालु गुफा भनेकोमा भालुलाई चाहिँ संस्कृतमा जाम्बा भन्ने आएको हुनाले हामीले जाम्बवान गुफाको रूपमा यो गुफालाई चाहिँ एउटा पर्यटकीय स्थलमा मान्छेहरू चाहिँ आउने घुम्ने हेर्ने ठाउँ चाहिँ बनाउने ढङ्गले हामी लागि परेका छौँ। अहिले उक्त ओडाले यो गुफालाई पर्यटकीय गन्तव्य बनाउन विभिन्न कामहरू गरिरहेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई त्यस ठाउँसम्म पुग्नको लागि मोटरसाइकल गुडाउन मिल्ने बाटो तयार गरिरहेको छ। गुफाभित्र पनि पर्यटकहरूलाई हिँड्न सजिलोको लागि खाडलहरू पुर्ने काम समेत भएको छ। जम्बवान गुफा यो झन्डै झन्डै यहाँभित्र चाहिँ मान्छेहरू आएर यसको भित्रको चाहिँ आकृति अवस्था चाहिँ 50 वर्ष पहिलेदेखि मान्छेहरूले हेर्ने गरेका रहेछन्। अनि हामीले चाहिँ जब हामी निर्वाचित हुनुभन्दा अगाडि हामी यहाँ आएका थिएनौँ, यसको बारेमा चाहिँ सामान्य सुनेका मात्र थियौँ। हामी निर्वाचित भइसकेपछि यो कमसेकम यस्तो एउटा ऐतिहासिक गुफा छ भने यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने आशयले चाहिँ हामी धेरै पटक यहाँ आयौँ। अनि अरू गाउँका मान्छेहरूलाई पनि ल्याएर यहाँ के गर्दा उपयुक्त होला भनेर पछि चाहिँ हामीले अहिले मैले यो गुफाभित्र प्रवेश गर्ने ठाउँ यो तल चाहिँ अलिकति मान्छे माथिबाट देख्दाखेरि डराउने अलिक ठुलो खाडल देखिएको हुनाले त्यो खाडलमा चाहिँ बाहिर ढुङ्गा ल्याएर चाहिँ भर्ने काम लगायतका चाहिँ कामहरू गरेर अहिले हामीले यहाँसम्म अहिले यो वर्ष मोटरसाइकलसम्म आउने बाटो भयो भने मान्छे चाहिँ कमसेकम एकपटक यहाँ आउने खालको चाहिँ अवस्था सिर्जना हुन्छ र पछि चाहिँ त्यही बाटोलाई विस्तार गरेर अलिक ठुला गाडीहरू, जिपहरू, कार, साना गाडीहरू आउने खालको चाहिँ ढङ्गले यसलाई चाहिँ विकास गर्न सके गर्ने चाहिँ हाम्रो प्रयास छ। गुफामा विभिन्न किसिमका आकृतिहरू रहेका छन्। अहिले उक्त गुफाको 50 मिटरभित्र सजिलै जान सकिन्छ। जिल्लामा धेरै ठाउँहरूमा यस्ता खालका ऐतिहासिक स्थानहरू धेरै रहेका छन् र तिनको पहिचान भए तापनि उचित संरचना निर्माण र प्रचार प्रसारको अभावका कारण ओझेलमा पर्दै आएका छन्। यस गुफाको पनि उचित संरचना निर्माण र प्रचार प्रसार भएमा पर्यटकहरूको घुइँचो बन्ने देखिन्छ। गुल्मीबाट अजय खड्काको रिपोर्ट। रिपोर्ट पछि बुद्ध समाचारमा अब बाँकी समाचार।
पाल्पामा वैशाख 18 गतिदेखि लागू भएको निषेधाज्ञा ज्येष्ठ 4 गतिसम्मका लागि थप गरिएको छ। बिहिबार बसेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले दोस्रो चरण अन्तर्गत निषेधाज्ञाको समयावधि थप गरेको हो। थप गरिएको निषेधाज्ञाको समयावधिमा पहिलो चरणको भन्दा कडाई गरिने पाल्पाका प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेले जानकारी दिनुभयो। अबको निषेधाज्ञामा खाद्य पसल दैनिक 2 घण्टा मात्रै खुल्ला रहनेछन्। बिहान 7 देखि 9 बजेसम्म पसल खुल्ला रहने उहाँले बताउनु भयो। यस्तै बैङ्क तथा वित्तीय संस्था समेत पूर्ण रूपमा बन्द रहनेछन्। विवाहमा 15 जना मात्र इजन्ती जान पाउनेछन्। 15 जना भन्दा बढी मलामी समेत जान नपाइने प्रजीय पाण्डेले बताउनु भयो। नयाँ भेरिएन्ट सहितको COVID-19 संक्रमितको संख्या पाल्पामा पनि दिनानुदिन बढ्दै गएपछि यसको रोकथाम तथा नियन्त्रण गर्न निषेधाज्ञा लगाउनु परेको हो। यो समयमा अत्यावश्यक काम बाहेक कुनै पनि मानिस घर बाहिर निस्कन पाउने छैनन् भने औषधि उपचार तथा अत्यावश्यक कामका लागि भने रोकावट हुने छैन। औषधि पसल 24 घण्टा खुला रहनेछन् भने स्वास्थ्य सुरक्षा संचार विद्युत खानेपानी दमकल बाहेक अन्य सरकारी तथा गैर सरकारी कार्यालय तथा निकायबाट प्रदान गरिने सबै प्रकारका सेवा बन्द रहनेछन्। यस्तै एम्बुलेन्स दमकल सब वाहन अत्यावश्यक खाद्य सामग्री तथा पशु पंक्षीका दाना दुध फलफूल तरकारी माछा मासु पानी ग्यास पेट्रोलियम पदार्थ निर्माण सामग्री औद्योगिक कच्चा पदार्थ चिकित्सक तथा स्वास्थ्यकर्मी कार्यालय जान आउन प्रयोग गर्ने औषधि तथा स्वास्थ्य सामग्री अत्यावश्यक सरकारी कामकाजका लागि प्रयोग हुने सवारी साधनहरू सञ्चालन हुन पाउने प्रशासनले जनाएको छ। यात्रुवाहक सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। पाल्पा जिल्ला भएर अन्य जिल्लामा जाने सवारी साधनले पाल्पाका कुनै पनि ठाउँमा यात्रु चढाउन वा ओह्राल्न पाउने छैनन्। आदेशको उल्लङ्घन गर्ने जो कसैलाई संक्रामक रोग ऐन 2020 तथा स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारवाही हुने जनाइएको छ। स्वास्थ्य मापदण्डको पालना गरेर कोरोना महामारीबाट आफू बाँच्न र अरूलाई पनि बचाउन प्रजीय पाण्डेले अपिल गर्नुभयो। पाल्पामा कोरोनाका 700 बढी संक्रमित सक्रिय छन् भने 44 जनाको मृत्यु भइसकेको छ। गुल्मीको मुसिकोट नगरपालिकामा चट्याङ लागेर 1 जनाको ज्यान गएको छ भने अन्य 8 जना घाइते भएका छन्। ज्यान जानेमा मुसिकोट नगरपालिका 4 दजाकोट निवासी वर्ष 18 करिश्मा गाह रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। शुक्रबार बिहान 8 बजे घरमा बसिरहेको अवस्थामा अचानक चट्याङ पर्दा उनीहरू घाइते बनेका हुन्। घाइतेहरूलाई उपचारको लागि गुल्मी अस्पताल तम्घास लैजाने क्रममा बाटोमै गाहको ज्यान गएको हो। घाइते हुनेहरूमा सोही ठाउँका वर्ष 42 जुनी गाहा, वर्ष 18 मेलिना गाहा, वर्ष 8 जेनित गाहा, वर्ष 38 तुलबहादुर गाहा, वर्ष 60 अजुर सिंह गाहा, वर्ष 55 फटिकला गाहा, वर्ष 32 क्षेत्र बहादुर गाहा र वर्ष 28 ज्योति गाहा रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले बताउनुभयो। घाइतेहरूमध्ये 4 जनालाई थप उपचारको लागि पाल्पा पठाइएको छ भने अन्य 4 जनाको गुल्मी अस्पताल तम्घासमा उपचार भइरहेको उनीहरूको अनुहार लगायत शरीरमा चोट लागेको छ। शुक्रबार बिहान ओचिर बहादुर गाह्र भीम श्री गाह्रको घरमा चट्याङ पर्दा सो घटना भएको हो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो पोनम, अनि क्वालिटीको नाम हो पोनम। हजुर, पोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222-9807-74-26305। इमेन हेल्थ केयर प्राली बुटोल साथ हिलपार लुम्बिनी प्रदेशको भुटबलमा
काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण रौ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौ तथा गाँठागुटी दागहरू स्टेज मार्क चाउरीपन चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड कम्मर कुहिना र जोर्नी दुख्ने साइटिका विभिन्न प्रकारका बाथ पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू मानसिक रोगीहरूका लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर मधुमेह थाइराइड उपचार सेवा, साथै पाइल्स फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि ह्युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। केबिरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। दाङमा कोरोना महामारीले अक्सिजनको अभाव हुन थालेपछि जिल्लामै अक्सिजन उत्पादन गर्न थालिएको छ। जिल्लामा अक्सिजनको हाहाकार हुँदा बन्द अवस्थामा रहेको अक्सिजन प्लान्ट सुचारू गरिएको हो। जिल्ला प्रशासन कार्यालय दाङ स्थानीय निकाय प्रहरीको समन्वयमा दाङमा अक्सिजन उद्योग ग्यास प्लान्ट सुरु गरिएको हो। दाङको घोराही 3 झिङ्नीमा 6 वर्ष पहिले स्थापना गरिएको ग्यास प्लान्ट विद्युत अभावका कारण पटक पटक बन्द हुँदै आएको थियो। करिब 4 करोड लगानीमा सञ्चालनमा आएको उद्योग पटक पटक बन्द हुँदा उद्योग चरम मारमा परेको थियो। घोराही उपमहानगरपालिका वडा नम्बर 3 रहेको सो उद्योगबाट दैनिक 150 सिलिन्डर अक्सिजन उत्पादन हुँदै आएको हो। नियमित उत्पादनको लागि प्रशासनले सहयोग गरेको सञ्चालकको भनाइ छ। हजुर, कहिलेकाहीँ अब हाम्रो सरदर चाहिँ दिनमा 150 सिलिन्डर हाम्रो आरामसँग निकाल्न सक्ने क्षमता हो, तर कुनै दिनमा हामीले 1 सिलिन्डर पनि निकाल्न नसक्ने अवस्था आयो कि बत्तीको कारणले गर्दाखेरि। जस्तो अब दिनमा 20 पटक बत्ती गयो भने 1 सिलिन्डर पनि निस्किँदैन त्यसमा। बन्द त 2 वर्षदेखि सुरु त अब यही, अब अहिले अझै ठ्याक्कै त्यसरी निकालेको छैन। उत्पादन त हामीले 150 निकाल्यो हो, मतलब लाइन हुँदाखेरि कन्टिन्यू लाइन हुँदा त्यहाँसम्म आयो हो। सामान्य अवस्थामा जिल्लाभर 200 सिलिन्डर ग्यास आवश्यक पर्दछ, तर कोरोनाका बिरामी थपिँदै जाँदा दैनिक 4-5 सय सिलिन्डर खपत हुँदै आएको छ। उद्योगबाट दैनिक 200 सिलिन्डर अक्सिजन उत्पादन गर्ने क्षमता छ। भन्दा पनि यहाँ भनौँ न, यहाँको क्षमता जहाँ यहाँको क्षमता हुनुपर्ने हो, क्षमताभन्दा बढी बेड सञ्चालन गरियो। जस्तो अब क्षमता बिनाको सिलिन्डर केही नै छैन अहिले, भनेपछि त्यो बेड मात्रै बढाएर त छैन नि त। अनि पाइपलाइन हुनुपर्ने ठाउँमा पाइपलाइनै छैन अहिले पनि। अनि पाइपलाइन भइदिएको एउटै एकै ठाउँबाट पाइपलाइनबाट गर्ने बिरामीले ऊ पनि बाउँथ्यो होला, तर यहाँ के छ, एक एकवटा सिलिन्डर राख्न स्टक सिलिन्डर सबै स्टकमा बस्यो, स्टकमा बस्ने कारण रिफिलिङ गर्ने सिलिन्डर पनि छैन र अनि यहाँको प्लान्ट सानो भयो। र अनि अरू ठाउँमा ल्याउँदाखेरि अरू ठाउँमा पनि अहिले भयो स्थिति नै छ, र उहीँको लागि पुग्दैन भने यहाँ दिन सक्ने अवस्थै छैन। फेरि यस्तो अक्सिजन नपाएर हामी बस्ने, हामी सेफ्टी हुने ठाउँै छैन भनेर उहाँहरूले भन्नुभएको थियो। सरकारी जो छ नि यहाँका अलिकति जल्दा बल्दा नेताहरू हुनुहुन्छ, जो हामीले जिताएर अगाडि पठाएको छ, उहाँहरूको खास भूमिका अहम भूमिका चाहिँ यतिखेर देखाउनु पर्ने हो। जो गरिब दुखीहरू जो जहाँ पनि अहिले हस्पिटलमा जानुहोस्, जहाँ पनि जानुहोस्, जो पैसा छ उसको पालो आइरहेको छ, जोसँग पैसा छैन ऊ बेबारिसी भएर थियो, मर्ने चाहिँ गरिब नै मरिरहेको छ।
दाङमा अक्सिजन अभाव भएका कारण घोराही उपमहानगरपालिका र प्रशासनको समन्वयमा उद्योगको लागि छुट्टै विद्युत लाइन उपलब्ध गराई उद्योग सञ्चालनमा ल्याइएको छ। अघिल्ला दिनमा अक्सिजनको माग धेरै नभएको हुँदा सो उद्योग बन्द पनि भएको थियो, तर अहिले महामारीलाई मध्यनजर गर्दै नियमित सञ्चालनको लागि सहयोग गर्ने उपमहानगरले बताएको छ। विशेष गरिकन अब फिडर लाइन जोड्ने र त्यसलाई सञ्चालन गर्ने भनेर यहाँको स्थानीय प्रशासन, घोराई महानगरपालिका र सञ्चालकहरूको बिचमा लामो छलफलपछि सायद मलाई जहाँसम्म लाग्छ हिजो ट्रान्समिटर दुईवटा आइसके, एउटा हेटौँडाबाट एउटा नेपालबाट मगाएर चाहिँ आज ट्रान्समिटर जडान हुने काम भइरहेछ। अब अक्सिजन अब यहाँ प्लान्ट चाहिँ सुरु भयो भनेपछि कम्तीमा पनि दिनमा 200 सिलिन्डरहरू अब उद्योगका सञ्चालकहरूले भनेअनुसार दिनमा चाहिँ 200 सिलिन्डर हामी तयार गर्छौँ भन्नुभएको छ। अब हामीले बुटोलमा यो घराईको ग्यास मतलब अक्सिजन उत्पादक कम्पनीका खाली सिलिन्डरहरू बुटोल भैरवका विभिन्न अस्पतालहरूमा त्यत्तिकै रहिरहेको छ। अक्सिजन कम्पनीबाट त्यहाँ लगाइरहेका खाली सिलिन्डरहरू हामीलाई पठाइदिनुहोस्। अक्सिजनको उत्पादनभन्दा माग ज्यादा हुँदा नेपालगञ्ज, बुटवल, भैरहवा, चितवनबाट ग्यास आउने गरेको छ। समाज यति बेला कोरोनासँग जुधिरहेको छ, त्यसरी नै खोला नालाहरूले ठेकेदारहरूबाट भएको अप्राकृतिक एवं अवैध उत्खननको पीडा भोगिरहेका छन्। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा अवस्थित विभिन्न खोला नदीहरूमा अहिले ठूला उपकरण हेक्साभेटर प्रयोग गरी अवैध उत्खनन गर्ने कार्य तीव्र गतिमा भइरहेको छ। प्राकृतिक सम्पदाको अवैध अनि चरण रूपमा दोहन गर्दै आइरहेका छन्। ठेकेदारको नाम धारण गरेका खोला दहन माफियासँग प्रत्येक वर्ष झैँ अहिले पनि जुधिरहेको छ। सुनवल नगरपालिका अन्तर्गत पर्ने भूमही खोला र तुरिया खोला ठेकेदारहरूले सेटिङ मिलाएर मेसिन उपकरणबाट अवैध उत्खनन गर्ने योजना नै बनाएर ठेक्का हाल्ने गरेको देखिन्छ। प्रत्येक वर्ष हुने खोला ठेक्का प्रक्रियामा सुनवल नगरपालिका, जिल्ला समन्वय समिति, स्थानीय राजनैतिक दलका नेता, स्थानीय प्रहरी, स्थानीय प्रशासन, वन कार्यालय लगायतका निकायलाई आर्थिक प्रलोभनमा पारी खोलामा मेसिनको प्रयोग गरी अवैध उत्खनन गरिरहेका छन्। जहाँ नियमन निकायबाट जारी भएको कुनै पनि मापदण्ड पालना गरिएको पाइँदैन। पूर्वी नवलपरासीको कावासुतीमा 6 लाख बराबरको धनमाल चोरी भएको छ। कावासुती 3 निवासी नारायण अर्यालको घर गैराती कोही नभएको समयमा 6 लाख बराबरको धनमाल चोरी भएको हो। 1.5 तोला सुनको सिक्री, 1 थान 1.5 तोला सुनको औँठी, 1.5 थान 62,000 नगद, 50,000 बराबरको बजार मूल्यको लिड टिभी, 1 थान चरेसका भाँडाकुँडा, नयाँ लत्ता कपडा सहित गरी 6 लाख बराबरको धनमाल चोरी भएको अर्यालले बताउनु भयो। बिहिबार चितवनमा बिरामी भेट्न गएका बेला घर कोही नभएको मौका छोपी चोरी भएको हो। बिहान 9 बजेतिर घर आएपछि मात्रै चोरी भएको थाहा पाएको अर्यालले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक प्रकाश मल्लले घटनाको बारेमा अनुसन्धान भइरहेको बताउनु भयो। चोरले घरको पछाडिपट्टिको ढोका फोडेर चोरी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। लकडाउनको बेला भएकोले चोरीको घटनासँगै सुरक्षा चुनौती थपिएको छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य आकाशिएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार गत बिहिबारको तुलनामा शुक्रबार एकै दिन प्रति तोला 1,100 रुपियाँले बढ्दै सुनको मूल्य 91,700 रुपियाँ कायम भएको हो। जबकि गत बिहिबार बजारमा सुन प्रति तोला 90,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज तेजावी सुनको मूल्य प्रति तोला 91,200 रुपियाँ कायम भएको छ। महासङ्घका अनुसार यता चाँदीको मूल्य समेत शुक्रबार बढेको छ। गत बिहिबार प्रति तोला 1,315 रुपियाँ कारोबार भएको चाँदी शुक्रबार एकै दिन 35 रुपियाँले बढेर 1,350 रुपियाँ कायम भएको हो। बुद्ध समाचारमा यिनै समाचार सँगसँगै हामी अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 9,196 जनामा संक्रमण पुष्टि, 50 जनाको मृत्यु हुँदा 2,905 जना निको भएर घर फर्किए।
भैर हवामा रहेको पार्टी कार्यालयलाई आइसोलेसन निर्माणको लागि दिने कंग्रेस रूपन्देहीको निर्णय। रूपन्देहीमा कोरोनाको अवस्था भयावह बन्दै सरकारले जनताको रक्षा गर्न नसकेको कंग्रेसको आरोप। दाङमा अक्सिजनको हाहाकार भएपछि मात्रै बन्द अवस्थामा रहेको अक्सिजन प्लान्ट सुचारू। हवस्त बुद्ध समाचार सकियो, समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौ। हवस्त बिदा दिनुहोस्, नमस्ते। समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली यूमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1 एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली